The Evening Golf with Naresh. नमस्कार, कार्यक्रम द इभिनिङ गफ विथ नरेशमा यहाँलाई हार्दिक स्वागत। न्यानो अभिवादन। यो नरेश उपस्थित भइसकेको छ र आज नरेशसँग कुराकानीका लागि श्वेता खड्का हुनुहुन्छ। श्वेता खड्का भन्ने बित्तिकै समाजसेवी, कलाकार, निर्माता, व्यवसायी, बहुआयामिक व्यक्तित्व, धेरै काम छन् उहाँका र आज कार्यक्रममा उहाँसँग कुराकानी। स्वागत छ यहाँलाई। थ्याङ्क यू सो मच। नमस्ते सबैजना इमेज एफएम इमेज च्यानल हेरेर बस्नुहुने सबै दर्शक श्रोताहरूलाई। के छ हालखबर? हालखबर हेर्नु न, देखिहाल्नु भएको छ कति प्रेसर छ होइन। कान्छी बनाउँदैछु, कान्छीलाई हुर्काउँदैछु, कान्छीलाई पर्फेक्ट बनाउँदैछु। एकदमै अहिलेको समयमा धेरै बिजी छु। त्यो बाहेक अरू धेरै कामहरू पनि छ, यहाँहरूलाई थाहा छ, र काममा एकदम धेरै व्यस्त हुन थालेको छु। श्वेता खड्का अब कान्छी। हजुर, कान्छी भन्ने अब टाइटल मिल्दैछ। आजभन्दा 33 वर्ष अगाडि यो टाइटल कान्छीको रूपमा सर्विला मल्ललाई मिलेको थियो कि उहाँको डेब्यू फिल्म थियो। अब अहिले आएर श्वेताजीलाई यो कस्तो लागिरहेछ कान्छी हुँदा? त्यो बेलाको सुपर हिट फिल्म मेरो मम्मीहरूले धेरै हेरे, मन परायो। तपाईँ जन्मिनु भएको थिएन त्यतिखेर? थिएन। अनि पछि म हेरेँ, तर मुभी पछि उसमा आउँथ्यो मिडिया हबबाट। धेरै राम्रो लागेको थियो, मन परेको सुपरहिट चलचित्र, र त्यही नाममा फेरि मुभी बनाउने सोचेको थिइनँ। आज त्यही मुभी बनाइरहेको छु। सबैले कान्छीको रिमेक हो, पहिलाको कान्छी र अहिलेमा के फरक छ भनेर सबैले सोध्नुहुन्छ होइन। तर राम्रो कामलाई मैले कन्टिन्यू दिन सकेँ, राम्रो टाइटललाई फेरि लिएर आउन सकेँ। त्यो कारणले आफूलाई अलिक खुसी लागिरहेछ, प्राउड फिल भइरहेछ। आकाश अधिकारीले निर्देशन गर्नुभएको छ। हजुर। उहाँ त्यो फिल्म हेर्नका लागि पहिला पोखरामा बार लागेको हुन्थ्यो, सुटिङमा बार नागेर उहाँले हेरेको कुरा गर्नुहुन्थ्यो है। अब कान्छीको चर्चा चुलिएको छ। माघ 26 गते देशभरिका हलमा प्रदर्शन हुँदैछ। तपाईँ र दयाहानको जोडी देख्न पाइन्छ होइन। धेरै धेरै शुभकामना, सफलताको कामना। थ्याङ्क यू सो मच। मैले यत्रो खुसी कहाँ राख्ने मलाई थाहा छैन है। धेरै शुभकामना। हिजोबाट गीत आयो युट्युबमा, सबै दर्शकहरूले भनौँ न सबै ठाउँबाट मलाई शुभकामना दिइराख्नु भएको छ, खुसी हुनुभएको छ, कमेन्ट गरिराख्नु भएको छ। त्यो सम्हाल्नै गाह्रो भइरहेछ त्यही भएर होला युट्युबमा पनि म्याक्सिमम भ्युअर्स बढिरहेछ। धेरै माया पाएर होला, धेरैले माया गर्ने खोज्ने भएर होला तपाईँ अझ राम्री उज्याली पनि हुँदै जानु भएको छ। त्यो पनि होला सायद। हुन्छ नि, सबैभन्दा धेरै माया पायो भने कान्छो बच्चालाई धेरै माया गर्छ नि घरमा। म पनि कान्छी जस्तै हो कि, टाइटलसँग मिलाएको छ। सबैले माया गर्नु पढिरहेछ, बच्चालाई जस्तै माया गर्नुहुन्छ होइन। त्यो कारणले यो माया नै हो, अरू केही होइन। सबै कुरा मायामै त छ होइन। ओके, अब यो फिल्मको कुरा भयो। तपाईँको काम, तपाईँले जे गर्दै आउनु भएको छ, ती कार्यहरूले धेरै छन्। आज अलिअलि ती कार्यहरूलाई पनि छुँदै जाउँ है, किनकि श्वेता खड्का समग्रमा कस्तो व्यक्तित्व आजको यो कार्यक्रमबाट जानकारी गराउनुपर्छ। हजुर, स्योर है। अलिकति तपाईँ आफै भनिदिनुहोस् त, तपाईँले गरेका कामहरू कति छन्, कहाँ संलग्न हुनुहुन्छ? मलाई सम्झिनुपर्छ। इन्जिनियरिङ कम्पनीमा छु, ट्रेडिङ कम्पनीमा छु, हामी पार्टनरसिपमा छौँ होइन। त्यो बाहेक म थोरै रियल इस्टेटको बिजनेस पनि छ, हाम्रो सानोतिनो हाउसिङ यताउता काम चलिरहेछ। त्यसपछि अहिले भर्खरै रेस्टुरेन्ट बिजनेसतिर लागेको छु होइन। इन्द्रणी ग्रुपमा यहाँ एसोसिएट थिएँ, हेल्थ क्लबहरू हामीले खोलेको थियौँ। त्यसपछि अहिले मलाई रेस्टुरेन्ट मोह बढाएको छ। राइजिङ मलमा हिमालयन जावा खोलेपछि अर्को त्यसको ब्रान्चहरू खोल्दैछु अरू पनि। त्यसको लागि पनि प्रिपेरेसन गरिरहेको छु, र धेरै कामहरू छ, धेरै नभनौँ होइन। निर्माण गरिरहेको छु फेरि होइन। पहिला पार्टनरसिपमा थिएँ, स्लिपिङ पार्टनर थिएँ, अब अहिले एक्टिभमा, त्यो पनि एक्लै सोलो लिड गरिरहेको छु। त्यो कारणले गर्दा कामको प्रेसर धेरै छ, धेरै काम छ, दर्शकहरूलाई थाहा पनि छ होला। धेरै ठाउँमा व्यस्त हुनुहुन्छ। र त्यो भन्दा पनि ठुलो कुरा होइन, समाजमा मैले यो सोसल उसको लागि चाहिँ केही काम गरौँ भन्ने मेरो इच्छा हो। र मैले माझी बस्ती, सिन्धुपाल्चोकको झाडी बस्तीलाई एकीकृत नमुना बस्ती हुन्छ नि, एउटा स्याम्पल कम्युनिटी हाउस बनाउँदैछु। त्यसको लागि मिहिनेत गरिरहेको छ। श्वेताश्री फाउन्डेसनबाट बन्दैछ। एक्ज्याक्टली। कति बनिसक्यो अहिले? अलमोस्ट हजुरको इन्फ्रास्ट्रक्चरको काम हुन्छ नि, प्री डिजाइनको काम सबै सकिसक्यो। त्यहाँ अहिले डेभलपमेन्टको काम भइरहेछ, मटेरियलहरू त्यो टेक्नोलोजी सबै स्टक भइरहेछ होइन। हामीले अर्थक्यू पछिको अर्थक्यू रहित घर बनाउनको लागि चाहिँ त्यो मटेरियलहरू बनाइ प्रडक्सन गरिरहेछौँ होइन। 20-22 वटा जति घरको त्यो बिम लेभलसम्म सकिसक्यो।
अनि बनिरहेछ एकदम राम्रो मलाई खुसी लागिरहेछ अपडेटेड छु यति धेरै काम गरिरहेछ हजुर। सबैभन्दा बढी खुसी चाहिँ के कामबाट मिल्दो रहेछ अरूलाई सेवा गर्दा अरूलाई हेल्प गर्दा समाज सेवा नै होइन कसैलाई प्रब्लम परिरहेछ मैले गरेर उसले केही सपोर्ट पायो उसले पनि काम अगाडि बढाउन सक्यो र आफू मात्र माथि आएर हुन होइन मसँग जोडिने सबै व्यक्तिहरू समान हुन् उनीहरू पनि कमाउन् होइन अनि लेभल मिल्छ साथीहरू पनि मेरो जस्तै होस् अनि त्यो कुराहरू गर्दा चाहिँ अरूले पनि म जस्तै काम गरेको देख्दा होइन मैबाट चाहिँ मैले मेरो हेल्प लिएर उनीहरू अगाडि बढेको देख्दा त्यो काममा धेरै खुसी लाग्छ मलाई सन्तुष्टि त्यताबाट बढिन्छ श्वेता खड्का ठ्याक्कै भन्नुपर्दा कस्तो मान्छे म रमाइलो छु देख्दा सबै स्याड यताउता होइन ओभरअल अब मेहनती छु काम गर्छु काममा सिन्सियर छु जस्तो लाग्छ त्यो चाहिँ आफूले भन्नु भन्दा पनि मेरो दर्शक श्रोताले भन्नुहुन्छ र ओभरअल उहाँहरूले पनि जजमेन्ट गरिराख्नु होला रमाइलो मिजाजको मान्छे सहयोगी मान्छे म जोसँग पनि मिल्न सक्छु कि त्यो चाहिँ ट्यालेन्ट छ जस्तो लाग्छ रमाइलो गर्नलाई के गरिन्छ घरमा बस्ने मस्ती टक गर्ने हुन्छ नि गीत गाइन्छ कि गाइन्न नाचिन्छ कि नाचिन्न घरमा साथीभाइसँग गीत चाहिँ गाइन्न फेरि तपाईँले यहाँ गीत गाउन लाउनुहुन्छ मलाई तर अलिअलि त गाइन्छ त्यो आज स्वर बसेको छ नि हिजोको प्रोग्राम चाहिँ अहिले गाउनलाई नभन्नुहोस् गाउन चाहिँ गाउँछु धेरै गाउँछु गीत पनि गाइन्छ गुनगुनाइरहन्छु घरमा काम गर्दा लाइक मैले धेरै पढाएको छु युट्युबहरूमा पनि धेरै व्यक्तिहरू घरको काममा पनि हुन्छ म पनि काम गर्ने काम गर्ने दिदीहरू छ मम्मी होसिन्छ पर्सिन्छ काम गर्ने दिसिन तर पनि म केही न केही एक्टिभिटिज गर्न मन लाग्छ किनभने त्यतिखेर चाहिँ गुनगुनाइरहेको हुन्छु गीत गाइरहेको हुन्छ आफ्नो सुरले पकाउने कुरामा मलाई अब हुन्छ नि रेगुलर नपकाउने भएर होला अलिक के नमिला जस्तो हुन्छ कहिले लास्ट मिठो हुन्छ त्यही भएर टाइमै छैन टाइम मिलेसम्म किचनमा गएर हेल्प गर्छु श्वेताजीको उद्देश्य चाहिँ के हो रहर चाहिँ के हो यति धेरै काम गरिरहेछ यो एजमा यो अवस्थामा जुन रूपमा अगाडि बढिरहेछ यसो हेर्दाखेरि यति धेरै नगर्दा पनि त हुन्थ्यो भन्ने देखिन्छ नि सुखी नै थियो नि है किन टेन्सन ल्या जस्तो पनि लाग्छ कहिलेकाहीँ धेरैजनाहरूको तर मलाई एउटा खुसी चाहिँ के लाग्छ भने मैले एउटा केही रिस्क लिएर बिजनेस गर्दा मैले केही काम गर्दा लाइक माझी बस्ती सोसल काम नै किन नहोस् तर त्यहाँ धेरैजनाले काम पाउनु भएको छ रोजगार पाउनु भएको छ र कसैले आफ्नो बस्ती पनि पाउँदै हुनुहुन्छ बास पाउँदै हुनुहुन्छ त्यो पनि मेरो आत्मसन्तुष्टिको लागि होइन तर फेरि मैले बिजनेस गरेँ भने कमर्सियल हिसाबले गर्छु होइन मैले एउटा बिजनेस म्यानेजमेन्ट लिएर बिजनेस गर्दाखेरि त्यहाँ 10जना मान्छेले काम पाएर उनीहरूले भनौँ न आफ्नो वेल पारिश्रमिक लिएर पनि मलाई केही इन्कम दिनुहुन्छ भने वाइ नट अझ बढाउँछु धेरैले काम पाउँछ होइन मैले पनि कमाउँछु जस्तो फिल हुन्छ सो कहिले पनि पुग्दो रहेछ क्या पैसाले कामले अझ बढाउँ हुन्छ नि अझ नाम र सम्मानले पुग्छ कि पुग्दैन पैसा र कामले त पुग्दैन भन्ने कुरा आयो होइन नाम र सम्मानले त्यो त नाम सम्मान त्यो सबै भनेको हाम्रो भनौँ न त्यो नपाइने चिज हो क्या हो कि होइन झन् अझ बढी पुग्दैन त्यो पाउन सम्हाल्न धेरै गाह्रो छ त्यही भएर नाम कमाइराखियोस् सम्मान पाइराखियोस् सबैको नजरमा यस्तै गरी बस्न सकौँ लाइक मलाई माया गर्नु हुँदो रहेछ भन्ने कुरा हिजो मैले गीत कसैले दिएँ सबैभन्दा हाइएस्ट युट्युबमा भ्युअर्स 24 घन्टामै आयो होइन अहिलेसम्मको रेकर्ड ब्रेक गर्यो त्यो कारणले त्यो कुरा किनेर गरेर पाउने चिज होइन नि अब अलिकति यति धेरै कुरा गीतको बारेमा भएको छ श्वेताजीको कुरा भएको छ अब घरमा बस्दा कहीँ कतै साथीभाइसँग रमाइलो गर्ने गीत गाउने भन्ने कुरा आएपछि स्वर बसे पनि केही फरक परेन स्वर उठेको भए पनि कुरो केही फरक पर्दैन थियो आज अलिकति गाउनु पर्यो मेरो भोइस होइन अहिलेदेखि होइन तिहारदेखि देउसी खेलेर बस्छ यो हस्की स्वर अझ मिठो सुनिन्छ खालि मलाई के गर्न मन लाग्यो भन्दा यो अहिलेको जुन मोमेन्ट छ यो त फेरि पछि आउँदैन यस्तो कुराकानी फेरि पछि हामी त गर्दैनौँ अर्को ढङ्गबाट अरू कुरा गर्छौँ तर यो बेलामा यति धेरै कुरा आछ अब गीत भर्खर रिलिज भएको छ नाचिया छ कान्छीको कुरा होइन त्यो त अलिकति त सुन्नै पर्छ अब मैले के प्रशंसा गर्ने मेरो अगाडि त यति ठुलो राइटर हुनुहुन्छ यति राम्रो गीत लेख्नुहुन्छ होइन अहिले त हजुरलाई पनि आउँछ होला कहीँ कतै बिग्रेछ भने म जोडौँला म लेख्न तर म दर्शकले होइन उहाँलाई यहाँ एफएममा र टिभीमा एङ्करिङ गर्नुभएको छ होइन अब भिजे आरजे सबै हुनुहुन्छ त्योभन्दा पनि अब हिजो कतिले भन्नुभएको थियो कि म भन्थ्यौँ उहाँ हिरो हुनुपर्छ भन्दै थियो क्या कतिजनाले डाइरेक्ट नचिने हुन्छ नि
अर्कै देख्नु भएको रहेछ जस्तो नि ह्यान्डसम देख्नु भएको रहेछ म हिरै हुनुपर्छ मन लाग्नु भएको थियो हैन सरी थ्यांक यू जजनले सोच्नुभयो मलाई हिरोको रूपमा तर थ्यांक यू त्यो बाहेक उहाँले लेख्नु भएको गीत प्रत्येक शब्दमा मेरो गाडीमा सिडी पनि छ मैले यहाँ भएर हजुरको तारिफ गरेँ होइन त्यो गीत गाउन मन छ अब अर्कोचोटि प्रिपेयर भएर आउँछु नगाउने कान्छीको गीत कान्छी गाउँछु नि अलिकति तपाईँ गाइदिनु होइन पहिला यता सुरु होस् होइन अलिकति हजुरबाट सुरु होस् अनि त्यसमा जोड्छु छिनिक छिनिक कनिका नाङ्लैमा केलाउने कहिले होला हातैमा चुरापोती खेलाउने खोली तिरै तिर हे माया तिमीलाई सधैँ रमाइलो मलाई सधैँ पिर चरी चट्ट परी भुरुरु खोली तिरै तिर चरी चट्ट परी भुरुरु खोली तिरै तिर अब तपाईँ गाउनु मैले किन नगाएको भन्दा मैले यदि यहाँ स्वर अलिकति मात्रै मिलाएको भएदेखि झुरै आउँदैन आफ्नो गीत भएर गाइदिनु मलाई होइन असाध्यै मिठो गाउनुभयो मैले तपाईँले मिठो गाएको कारणले गर्दा नि मैले गाउन सकिनँ कति क्याप्सनहरू आउनु थाल्यो कि फेसबुकमा अनि मलाई नि गाउँ लाग्यो एकदम मिठो छ मैले आँटै गर्न सकिनँ तपाईँको स्वर सुनेपछि नै गाउँदिनँ तिम्रो आँखैमा पिरतीको ठेकी मलाई चुना लगायो बाटो छेकी खोली तिरै तिर अब म गाइन मलाई त सुन्न मात्रै मन लाग्यो म सिङ्गर होइन क्या मलाई त्यो डान्स गर्दा कन्ठ भयो होइन अन्जुजीले गाउनु भएको छ राजनदास शिवाकोटीले गाउनु भएको छ होइन राजनदास शिवाकोटीको शब्द सङ्गीत स्वर हो गजब राम्रो गीत बनाएको छ मौलिक छ नेपाली ठेट शब्दहरू छन् त्यो सुन्दाखेरि पनि आनन्द आउँछ नाचौँ लाग्ने खालको छ क्या तर मैले गाउने कोसिस चाहिँ किन गरिनँ भन्दा मभन्दा धेरै राम्रो गाउने श्वेताजी अगाडि यति राम्रो भोइस छ भन्नुहोस् न एफएममा सबैलाई अब म फस्ने भए गाउनु हुन्न भनेर कसले पत्याउँछ भन्नु त यहाँ बस्दा पनि कति होइन कति दर्शकले वेट गरे होला पक्कै पनि गीत गाउनु म कार्यक्रमको लास्टमा गाउने कोसिस गर्छु अब यो गीत गाउने रहर छैन रेकर्ड गरौँ भन्ने लाग्दैन कि लाग्दैन राजनदास शिवाकोटीलाई हुनु क्या अब एउटा बिग्रेको अनि त्यो क्यासेट भन्छ नि अन्त छैन त्यो कहिले काहीँ गाउने के भन्छ बाथरुम सिङ्गर हैन तर स्वर ट्राई गर्दा हुने रहेछ एकचोटि स्टुडियोमा भोकल टेस्ट गर्दा हजुरको गीतमा गायौँ त प्लिज म लेख्छु मेरो लागि यो मौका हुन्छ मलाई एउटा गीत दिनुहुन्छ पक्का दिन्छु म राजनदास शिवाकोटीलाई नै सङ्गीत गराउनु पर्ला है किनकि सङ्गीत पनि बढाउनु पर्यो अलिकति रियाज गर्न पाइन्छ सङ्गीत पनि गरिदिनु भयो सजिलो छ जोगले पनि भने राजनदास शिवाकोटी अर्जुन पोखरेल हैन सम्बुजित बासकोटा दाइ उहाँको यति राम्रो गीत आउँदैछ मेरो दर्शकहरूले त्यो सङ हेरेपछि मुभी पछि त्यो सङ हेर्दा सबैभन्दा मन छुने वर्डहरू त्यसमा छ होइन अनि रियल श्वेतालाई पनि त्यसमा पाउनुहुन्छ कि यति राम्रो लिरिक्स छ यति राम्रो हुन्छ नि त्यसमा मेलोडी उहाँले दिनुभएको छ म्युजिक दिनुभएको छ अर्जुन पोखरेलले उहाँले बनाउनु भएको त्यो उसमा सबभन्दा बेस्ट मैले छानेको त्यही हो सायद दर्शकले पनि धेरै इन्जोय गर्नुहुन्छ है अब चाँडै आउँछ प्रतीक्षामा छौँ हामी भन्नु पर्यो अब कुराहरू धेरै खालका कुराहरू छन् कि मलाई अलिकति सुरुदेखि अब केही कुरा जोड्न मन लाग्यो अलिकति घर परिवार परिवेशको कुरा गरौँ को हुनुहुन्छ घरमा मम्मी बुवा भाइहरू छ अनि भर्खरै बुहारी बिहे भएको छ नयाँ मेम्बर पनि हुनुहुन्छ परिवार हाँसी खुसी रमाइलोसँग अगाडि बढेको छ एकदमै रमाइलो मेरो दिजूहरू सबैको विवाह भइसक्यो अनि घरमा अझ रमाइलो गरिदिने पेटहरू छ धेरै रमाइलो हुन्छ ठुलो फ्यामिली छ भन्नुपर्छ घरमा के सोख छ खास चाहिँ श्वेताजीलाई सोख चाहिँ के को छ सोख मलाई अहिले आएर चाहिँ पहिला चाहिँ म धेरै एम्बिसियस थिएँ धेरै काममा प्रेसर आफ्नो लागि टाइम नदिने हुन्छ नि जे पाइ त्यही गरेर हिँड्ने होइन अनि दर्शकहरूले पनि मलाई त्यति बाहिर हिँड्दा पनि नोटिस नगर्ने कि नर्मल साइडमा जाँदा पनि हो कि होइन गर्ने तर अहिले चाहिँ मलाई मस्ट धेरै मान्छे खुसी हुनुपर्छ होइन हामीले लग्ने भनेको त्यही चिज हो क्या त्यही मेमोरी हो र दुखी भएर चिन्ता गरेर आफ्नो लाइफलाई फ्रस्ट्रेसनमा राखेर केही पनि हुँदैन जति टाइम छ नि त्यो टाइमलाई मस्ट युटिलाइज गर्नुहोस् ह्याप्पी हुनुहोस् मेरो सोख त्यति मात्र हो धेरैभन्दा धेरै बिजी हुँ सोच्ने टाइम नहोस् र त्यो टाइममा केही न केही क्रिएसन गर्न सकौँ खुसी हुन सकौँ समयलाई सही सदुपयोग गर्ने र बुझेर अगाडि बढ्नेमा श्वेता पनि हो नि होइन हजुरले भन्नुभयो
त्यो त अब दर्शकले भन्नुहुन्छ हजुर मलाई सुगारिका केसीले भनेको याद आयो हाम्रो पूर्व मिस नेपाल अब मेरो त कलिग पनि हामी सँगै कार्यक्रम चलाउँछौँ होइन सबैभन्दा ट्यालेन्टेड मिस नेपाल मलाई त्यो लाग्छ मलाई पनि एकदम सबैभन्दा ट्यालेन्टेड मिस नेपाल लाग्छ सुगारिकाले यता तारिफ गरेको मैले सुनेको छु श्वेताको बारेमा होइन सुगारिकाले भन्दै थिइन् मेरो त उमेरले बहिनी हुन् तर यति धेरै प्रगति गरेका छ अथवा उसलाई हेरेपछि म यति धेरै ऊर्जाशील हुन्छु अथवा धेरैले सिक्नुपर्छ श्वेताबाट भनेर भनेको छ क्या एकदम मैले आज देख्न पाइनँ इमेज एफएममा शुभ दिनमा भेट भइहाल्छ मेरो म फेरि भनिहाल्छु त्यही त भनिदिनु होला अब धेरैले प्रशंसा गरेको छ श्वेतालाई कि अब यो प्रशंसाका कुराहरू त गर्यो भने एक दिन लाग्छ त्यति धेरै कुरा नगरौँ मलाई चाहिँ प्रशंसा भन्दा नि गाली गर्नु के नराम्रो कमेन्ट गरिदिनु न सो द्याट म इम्प्रुभ गर्न सक्छु त्यसपछि कमी कमजोरी के छन् त श्वेताका जुन कुरा सुधार्नु पर्ने हो अरूले गाली गरिदिनु केमा लाग्छ केमा करेक्सन गरिदिनु जस्तो लाग्छ सुधार्नु पर्ने अब त्यही होला मलाई मात्र होइन जो पनि अब जो काममा प्रेसरमा हुन्छ छिटो रिस उठ्छ क्या एकदम छिटो रिस उठ्छ तर कहिले देखाएको छैन त्यस्तो रिसाको मसँग कामै गर्नु परेको छैन काममा अब सँगै भएपछि थाहा हुन्छ को कति रिस आउँछ होइन रिस उठ्छ प्रेसर त घरमा मेरो रिस जस्तो कडा रिस कसैको छैन भन्छ कि सबैजना प्रेसर हाई भएको भए सायद अस्ति नै ढलिसक्थेँ क्या लो भएर म बचिरहेको छु जस्तो लाग्छ तर रिस बढी उठ्छ नचाहिने कुरामा रिस उठ्दैन जेन्युन कुरामा अब केयरलेस गर्यो भने काम जुन रेस्पोन्सिबिलिटी जसको जे काम हो त्यसमा सिन्सियर भएन भने एकदम रिस उठ्छ अरू मेरो नराम्रो बानी म मनमा कुरा केही राख्दिनँ जे कुरा चित्त बुझ्दैन एकदम भनिदिन्छु फियर एकदम रिसाउनुहुन्छ सबैजना तर वान डे रियलाइज पनि गर्नुहुन्छ होला होइन मेरो स्टाफ साथीहरू बहिनीहरू जो पनि चित्त नबुझेको कुरा भनिदिइहाल्छु यो राम्रो बानी कि नराम्रो बानी त यो त राम्रो बानी मेरो लागि त राम्रै हो मलाई पनि कसैले चित्त नबुझेको कुरा पछाडि नभनिदियोस् फेस टु फेस भनिदियोस् सो इम्प्रुभ गर्न सकौँ होइन सो मैले पनि अरूबाटै लर्न गरेँ अब श्वेताजीलाई अरूले भनेको कुरा फेस टु फेस भनेर यो चाहिँ सुधार्नुपर्छ भन्ने कुरा केही छ भन्दिनु न धेरै कुरा छ नि हो हैन अरूले भनेको कुराहरुमा म त अहिले भन्दिन मलाई त मन पर्छ स्याड नहो तिमी धेरै रोएर सेन्टी भएर नबोल अलि ह्यापी हो हैन दर्शकहरुको कमेन्ट हुन्छ मन त हो सधैँ एउटै का हुन्छ र पक्का के हो जीवन खास के बुझ्यो जीवन यति छोटो समयमा यो सानो उमेरमा धेरै उतार चढाव र धेरै कुराहरु भोगिसकेका छ श्वेताले संघर्ष फेरि जीवनै बाँच्ने आधार हो जस्तो लाग्छ संघर्ष के चाहिँ हामीले गर्नै पर्ने कुरा हो गर्नुपर्ने कुरा धेरै छ नि धेरै छ है समयलाई युटिलाइज गर्नु सबभन्दा ठुलो कुरा त समयलाई बुझ्नु पर्यो र जुन टाइममा राइट टाइम जे समयमा आफ्नो एज वाइज राइट टाइम राइट काम चाहिँ टाइममै गर्नु समयले कुर्दैन सबैभन्दा ठुलो कुरा समयको कुरा हो समय अनुसार चल्नु पर्यो गर्नै पर्ने कुरा चाहिँ समय अनुसार चल्नु समयलाई चाहिँ वेस्टेज नगरौँ अहिले पनि हाम्रो समयको कुरा चाहिँ ब्रेक भन्ने कुरा आछ ओके अब ब्रेक अलिकति लिनुपर्ने बेला भयो अहिले लिन्छौँ हामी एकछिन ब्रेक फेरि थ्यांक यू ओके द इभिनिङ गफ विथ नरेश यो छोटो ब्रेक पछि यहाँलाई पुनः स्वागत छ द इभिनिङ गफ विथ नरेशमा अहिले यहाँहरू हुनुहुन्छ श्वेताजी हुनुहुन्छ गेस्टको रूपमा उहाँसँग कुराकानी भइरहेछ फेरि हाम्रो कुराकानीलाई अब अगाडि बढाउँ अब अहिले श्वेताजीको दैनिकी कस्तो छ कतिखेर उठिन्छ के गरिन्छ कतिखेर सुतिन्छ अब यो फिटनेसको राज के हो धेरैले बुझ्न पनि खोज्या होला यो कुरा झन्झन राम्री भनेर धेरैले भन्न थालेको छु थ्यांक यू सो मच धेरै तारिफ गरिदिनु भयो मलाई निद्रा नलाग्ला फेरि यो म बिहान 4 उठ्छु तर धेरै शेड्युल फ्री छु भने चाहिँ अलि ढिलासम्म पनि सुत्छु अहिले शेड्युलमा चाहिँ म अलि बिहानै नै उठेर फिल्मको लागि धेरै मेहनत गरिरहेको छु किनभने सुटिङ सक्यो सुटिङको पिरियडमा पनि 4 बजे उठ्नुपर्ने बिहानै रेडी हुनुपर्ने होइन र त्यो प्रेसर हो म फिट हुनुमा पनि धेरै कामको प्रेसर लोड हो कि र रेगुलर एक्सर्साइज पनि गर्छु जिम जान्छु शेड्युल एकदमै टाइट हुन्छ मलाई देख्नुहुन्छ नि होइन खाइ अफिसमा गर्दा हाम्रो दौडिरहेको देख्छु म त काम भनेर कुदिरहेको फोन आएको है होइन तर सायद अब चाहिँ लोड कम गर्नु पर्ला जस्तो भइरहेछ अब लोड अलिकति कमै गर्नुपर्छ धेरै भयो तर यो लोडमै फेरि खुसी हुन जानिसके पछाडि यो लोड थाम्ने बानी भइसके पछाडि फेरि लोड भएन भने फेरि गाह्रो हुन्छ लाइक आज म छुट्टी लिन्छु घर बस्छु भन्यो भने मन एकदम भदभद बोल्छ क्या त्यहाँ काम के बिग्रियो होला त्यसले के गर्यो होला फोनमा र ध्यान चाहिँ अन्त हुन्छ बरु घरमै नबसेर राम्रो भनेर काममै जान्छु भने के भन्नुहुन्छ बुवाआमाले चाहिँ राजाले त एक दिन छुट्टी पाउँछ तिमीले त किन पाउँदैनौ भनेर
अब कस्तो हुन्छ नि अब देख्नु भयो नि होइन अब हिजोदेखि मलाई यति यो इन्टरभ्यूहरूको लागि टाइम सेड्युल लिइराख्नु भएको छ प्लिज एक हप्तापछि गरौँ न म थाकेको छु भन्छु होइन घरमा स्याटरडे पनि कामले गर्दा कल्का फुर्सद मिल्दैन अनि बिहान एकछिन भेट्यो कल्का बेलुका जाँदा म चाँडै घर गयो भने मेरो कुकुरहरू कराउँछ कि चाँडै आयो भनेर दुईटा छ आफूलाई मनपर्ने हरायो एउटा रिसेन्टली अब एउटा चाहिँ छ कुकुर हराउँदा रोइयो किन नरोइनु मेरो भाइले 3 दिनसम्म खाना खाएन त्यही त अर्को छ होइन चाँडै गयो भने किन आयो होला भनेर एकदम कराउँछ मलाई एकदम कराउँछ त्यही भएर मम्मी बुवाले नि चिन्ता गर्छिन्छ आफ्नो लागि पनि टाइम दियो रेस्ट गर अलि रिल्याक्स लाइफ बिताऊ भन्नुहुन्छ अब घुम्ने हिसाबमा पनि धेरै देश पुगिसकिया छ कहीँ कतै बसौँ सेट हौँ जस्तो लाग्छ लाग्दैन नि बाहिरतिर मलाई किन नेपाल जस्तो प्यारो कहीँ लाग्दैन खोइ मलाई यहीँको मोह यहीँ माया सबै कुरा यही ठाउँमा म के गर्न सक्छु गरिरहेको छु जस्तो लाग्छ त्यो कारणले बाहिरतिर घुम्न जान्छु इन्जोय गर्छु केही टाइमको लागि त्यतै सेटल हुँदा पनि वेल लाग्छ होइन केही पनि कम छैन होइन अब डेभलपको हिसाबले तर पिसको हिसाबले इन्जोय गर्ने हिसाबले मलाई नेपाल लाग्छ नेपाल विकास नहुनुमा के जस्तो लाग्छ विकास नहुन अब हामीले सोचे जस्तो नेपाल किन म अघि पनि कुरा गरिरहेको थिएँ गाडीमा यो 10-15 वर्षको पिरियडमा हामीले पहिलाको महेन्द्रको पालामा बनेको बिल्डिङ होइन इभन वीरेन्द्र उहाँहरूले गर्नुभएको डेभलप गरेको बेलाको त्यो ठुलो बिल्डिङहरू रोडहरू हेर्दाखेरि कति जानेको यत्रो पार छोडेर यो त कता लन्डनको जस्तो देख्छ होइन विशाल बजार जाँदा नि कता योसँग मिल्छ त्यहाँको फरक त्यो बिल्डिङ अग्लो छ यहाँ छेउछेउ छ होइन त्यो कारणले यो बिचमा चाहिँ हाम्रो पोलिटिकल राजनीतिक अवस्था चाहिँ स्टेबल भएन कि अब जो पनि मान्छे आउँछ एउटा एजेन्डा लिएर आउँछ होइन लाइक जो पनि पार्टी आउनुहुन्छ उहाँले काम गर्ने टाइममा चेन्ज गर्नुपर्छ कि होइन अब जो पनि दर्शकले अब चाहिँ उहाँले स्टेबल भएर गर्दै हुन्थ्यो गर्नुहुन्छ भन्ने टाइम अर्को केही न केही ऊहरू आइरहन्छ र तर गुड थिङ्स होइन संविधान यत्रो पछि बन्यो हरेक अहिले जुन चुनावले धेरै राम्रो भयो होइन रिसेन्टली अब आफ्नो ठाउँमा मेयर पाउनुभयो वडा अध्यक्ष नयाँ पाउनुभयो यत्रो वर्षपछि होइन अब त धेरै डेभलप हुन्छ जस्तो लाग्छ मलाई धेरै आश गरेको छु हजुर राजनीति गरौँ भन्ने लाग्छ कि लाग्दैन राजनीतिक कहिले पनि लागेन कलाकार पनि बनौँ भन्ने लागेको थिएन नि त बनायो होइन तर राजनीति भनेको के हो लाइक मलाई त्यो पोस्टमा गएर त्यति काम आफू त्यो फिल्डको होइन होइन म त्यो दर्शकले बनाएको सानो कलाकार अब त्योतिर केही पनि मोह छैन मलाई यही लागेको छ मैले अलिकति राजनीतिक कुरा निकालिसके पछाडि नेताहरूमा चाहिँ को मनपर्छ मलाई मनपर्ने नेता को होला एकजना भनौँ मजाले भने मलाई सुभाष नेवाङ मनपर्छ बाबुराम भट्टराई मनपर्छ होइन अब धेरैजना हुनुहुन्छ भनेपछि विशेष मनपर्ने सुभाष नेवाङ र बाबुराम भट्टराई अरू सामान्य लाग्छ अरू पनि राम्रै लाग्छ धेरैजना हुनुहुन्छ होइन राम्रै लाग्छ राजनीति गर्ने नेताहरूमा अथवा चिनिएका नेताहरूमा मनै नपर्ने चाहिँ को हो नभनौँ भोलि म किडन्याप भयो भने जिस्केको त्यति पनि डरपोक छैन मलाई मनै नपर्ने भन्दा पनि मेरो दर्शकको ऊ लिनुहोस् न म पनि त्यही दर्शकमा पर्छु जो आम जनताहरूले चाहिँ हेरे पनि इरिटेट हुन्छ नि होइन कति कुरा समय सिचुएसनले मान्छेलाई नराम्रो बनाउँछ डिफ्रेन्ट थिङ्स होइन तर राम्रो काम गरेको पनि याद गरौँ न अहिले आएर नराम्रो भयो भनेर उहाँहरू उसमा हुनुहुन्न मलाई जस्तो कुलमान सर मनपर्छ उहाँसँग मैले एउटा प्रोग्राममा पनि भेट भयो झन् फ्यान भयो यो काम गर्ने हिसाबमा कुलमानजी मन पर्यो कि काम जुन हेर्नुहोस् न हामीलाई दिन नमिल्ने इलेक्ट्रिसिटी रहेछ त म पढ्ने बेलामा एउटा त्यो लाइट मैनबत्ती बालेर पढ्नु पर्यो कि होइन अब कम्प्युटर चलाउनु पाएन बत्ती जान्थ्यो पावर जान्थ्यो होइन अब अफिसमै पनि कति प्रेसर कि हामीले त्यो ब्याकअप राख्नुपर्ने जेनेरेटर राख्नुपर्ने कति एक्सपेन्सिभ कन्स्ट्रक्सन कस्टै कति हाई हुन्थ्यो क्या अहिले म काम गर्ने हिसाबले पनि त्यो कुरा सेभ भइरहेको छैन र त्यस्तै मान्छे आएर एक्सनमा नहुने कुरा इम्पोसिबल केही पनि हुन्छ लाइक बाबुराम भट्टराईले जुन यो डेभलप गरिदिनु भयो नि बाटोहरू ल्याइदिनु भयो संविधानको लागि पनि केही त गर्नु भयो नि त्यो कारणले मैले दर्शकको रूपमा जजमेन्ट गरेको म उहाँहरू पर्सनल रूपमा कोहीसँग पनि चिन्जान अब अहिले किन ओझेल पर्या होला त त्यसो भए बाबुराम भट्टराई
अहिले त हराउनु भयो त। राजनीतिक अवस्था बुझाउ न अब आउनुहुन्छ जानुहुन्छ आउनुहुन्छ हाम्रो फिल्म इन्डस्ट्री जस्तै भइरहेछ क्या त्यस्तै भएको छ होइन? त्यो पनि एका दुई फिल्म हिट भयो चर्चा बढी हुन्छ चर्चा सबले खोज्छन् फिल्म पछि फ्लप हुन हरायो, थालेपछि हराएको हरायो। हराउँछ। त्यही हो त्यही हो अब फिल्मको कुरा आइहाल्यो हजुर फिल्ममा को हिरो मनपर्छ मलाई हरिवंश आचार्य मनपर्छ त्यसपछि सबैजना मैले मनपर्छ हिरोको कुरा गरेँ त्यही त हिरो कलाकारमा त हरिवंश आचार्य मैले माने one हिरोमा time को, एक time को। मलाई दादा पनि मनपर्छ ओके शिव होइन अब श्रेष्ठ। अब श्रीकृष्णजीको त यहाँ अब जोड्न अहिलेलाई मिलेन होइन अहिले अहिले चाहिँ मलाई जोड्नुहुन्छ। दयाहाङ राई मनपर्छ दयाहाङ, आफ्नो अहिलेको हिरो होइन? आफ्नो हिरो भएर होइन। सबै फिल्म हेरेको छु अनि भनौँ न हिजो निर्साले पनि धेरै तारिफ गर्नुभयो त्यो पनि मैले त्यो कुरा सेम थिङ्स मैले पनि गरेको थिएँ एक्टिङ चाहिँ जसले जुन ट्रेनमा गरिरहेको थियो त्यो ट्रेनमा गरिँदो रहेछ एक्टिङ यसरी पनि गरिँदो रहेछ भनेर जुन रेगुलरलाई ब्रेक गर्ने मान्छे ब्रेक एक्टिङमा। गर्नु भएको छ होइन अहिले आइरहेको ट्रेनलाई नै ब्रेक गरेर आफ्नो स्टाइल दिएर जुन भर्सटाइल हुनुभएको छ होइन दया दाई अब सौगात अनि मलाई प्रदीप खड्का मनपर्छ होइन अहिले आएको सबैजना राम्रै हुनुहुन्छ को हिरोसँग चाहिँ काम गर्न पाए हुन्थ्यो अब भन्ने लागेको छ त्यस्तो त कहिल्यै लागेन होइन पहिला लागेन अब त सुरु गरियो नि त फिल्म बनाउन सुरु गरिया छ हजुर, अब हजुर। पहिलो कान्छी अब आउँदैछ अब यस्तो छ मैले फिल्ममा पहिला अबको प्रायोरिटी फिल्म कलाकारलाई भन्दाखेरि? दिदिनँ मैले बनाउने स्टोरीलाई दिन्छु okay। अनि स्टोरीमा जो फिट हुनुहुन्छ सायद त्यो मैले नाम नलिएको व्यक्ति आउनु भयो भने पनि आउनु सक्नुहुन्छ हिरोइनमा चाहिँ को मलाई मनपर्छ? चाहिँ हिरोइनमा धेरैजना हुनुहुन्छ को हिरोइन सबभन्दा राम्रो लाग्छ नम्रता श्रेष्ठ राम्रो राम्रो लाग्छ लाग्छ? साम्राज्ञी राम्रो लाग्छ अहिले नयाँमा अब नयाँमा साम्राज्ञी भयो अरू न्यू ऊ पनि आउनु आफू चाहिँ कतिको राम्रो लाग्छ आफूले आफूलाई त राम्रै लाग्छ नि होइन आफ्नो नाम पनि भन्न पाइन्थ्यो मलाई सुविता खड्का नि राम्रो राम्रो लाग्छ, लाग्छ okay। जिस्केको ऐना कति हेरिन्छ? भन्न पाएँ। हेरिरहेको हुन्छ मलाई कराउँछन् हो मेकअपमा कति खर्च हुन्छ टाइम के पैसा अब श्वेताजीका लागि त टाइम भन्नु नै पैसा हो पैसा भन्नु नै टाइम हो मेकअप भन्दा नि त्यो टाइमको पैसाले बढी उलिन्छ क्या मेरो है यतातिर पनि जान्छ ओके अब मनै नपर्ने हिरोइन चाहिँ को हो त्यस्तो पनि छैन सबै राम्रै लाग्छ त्यस्तो म त्यस्तो छैन छैन है खतरा एक्टिङ गर्ने गजब राम्रो एक्टिङ गर्ने हिरोइन चाहिँ को मलाई जलसा सबैभन्दा मनपर्ने एक्ट्रेस तर उहाँ अहिले हुनुहुन्न अमेरिका पुगिसक्नु अब कसको नाम दिने धेरैजना हुनुहुन्छ अहिलेकोमा एक्टिङमा नम्रता अनि साम्राज्ञी राम्रो लाग्छ यी दुई नाम आयो अब हिरोइनको पनि कुरा आयो हिरोको पनि कुरा आयो अब निर्देशकको कुरा गरौँ त को मनपर्छ निर्देशकको अहिलेको मलाई प्रेम गीतको डाइरेक्टर पनि प्रेम गीत 2 को डाइरेक्टर प्रेम गीतको सुदर्शन थापा रामशरणजी दुवैजना राम्रो लाग्छ र अरू धेरैजना हुनुहुन्छ राम्रो लाग्छ डिफ्रेन्ट टाइपको मुभी बनाउनेहरू पनि जस्तो हाम्रो जात्राको भट्टराई हुनुहुन्छ प्रदीप भट्टराई एकदम मनपर्छ मलाई डिफ्रेन्ट जस्तो टाइपको मुभी बनाउनु भएको छ नि मलाई डिफ्रेन्ट उसले क्यास्ट गर्छ क्या मलाई पुष्पति प्रसाद पनि राम्रै लाग्छ दिपेन्द्र के खनालको पनि नाम आयो अब उहाँहरूले बनाउनु भएको सबै ओभरअल मुभी हेरे होइन एउटा एउटा मुभीले मलाई राम्रो लाग्यो स्क्रिन प्ले राम्रो लाग्यो सो द्याट काम पनि राम्रो लाग्यो अनि बोल्ने मान्छेमा कुरा राम्रो लाग्छ तपाईँ राम्रो लाग्छ अरे के है दाइ म तपाईँको बिग फ्यान मैले पहिला पनि आउँदा भनेको थिएँ होइन मेरो दिदीहरू के गर्छ थाहा छ हजुरको समकालीन साथीहरू दिदीहरू भनौँ न मेरो दाइ भनेपछि हुरुक्क क्या वेट गरेर भनेको थियो नि त्यत्रो आँगन प्रोग्राम चलाउँदा पुरा बिचराहरू कति वेट गरेर हेर्थ्यो क्या हामी त सानो थियो नि त धेरै सानो पनि होइन होला होइन धेरै सानो थियो म यत्रो दिजुले लिएर गइसिन्थ्यो कि आँगन त्यो बेला कुराहरू तर बोल्ने मान्छेमा धेरैजना राम्रो लाग्छ मलाई सुगरिका दिजु राम्रो लाग्छ होइन मालविका राम्रो लाग्छ मालविकाजी र धेरैजना हुनुहुन्छ यो संसारमै मन नपर्ने मान्छे चाहिँ को संसारमै यसो विचार गर्दाखेरि यो मान्छे चाहिँ झुरै हो है भन्ने कोही छ त्यस्तो अब नभनौँ धेरैजना छ नबन्न पर्ने मान्छे त्यो मनमा छन् नि चित्त दुखाउनेहरू बिजाउनेहरू अथवा कतिपय पर्सनली बिजाउने होलान् अथवा चित्त दुखाउने होलान् कतिपय देशका लागि घातक होलान् कतिपय समाजका लागि होलान् होइन भनेपछि त्यस्ता मान्छेहरू मनै नपर्ने मान्छे पनि छन् नि त्यो बाहिर नल्याउँदै राम्रो होला कारमा किन कुरा गरेर लिस्ट लामै भन्छ त्यति धेरै पनि छैन त्यो ठिकै त्यस्तालाई चाहिँ कारवाही गर्नु पर्यो नि के चाहिँ गर्थ्यो होला श्वेताले यदि अधिकार पाउने म चाहिँ एक्सन लाइक भनौँ न स्पोर्ट्समा बढी एक्टिभ भएको भएर होला मेरो मुखभन्दा छिटो हात चल्छ हो ए मार्सल आर्ट पनि खेल्ने गरे हो म तेक्वान्डो खेल्थेँ बेल्ट के पाइयो
म ब्ल्याकमा पुगिनँ, रेडमै छोडेँ। ए ओके, भनेपछि ब्ल्याक नजिक आइसकेको रहेछ भनेपछि विचार गर्नुहोस् है। श्वेताजीलाई बाटोमा हेर्दा फेरि एक्लै देखेर जिस्काउनु होला, केही भन्नु होला। भलिबल खेल्थेँ धेरै उसमा, फाइट पऱ्यो भने पनि जित्थेँ क्या बच्चादेखि नै। पिटेर छोड्ने क्या त्यस्तो गर्थेँ हेर्दाखेरि यति सोझो छु नि। त्यो साथीहरूले कतिजनाको घाउ हेर्दाखेरि सुई त लाग्दैन यस्तो भन्छ कि मलाई। म अघि आउँदा नि फोनमा रिसाएको थिएँ र नि तपाईँको रिसाएको नि थाहा थिएन भन्दै थियो क्या। अनि त्यो सुन्छ नि त बाटोमा मुख हुँदा कस्तो रिसाउनु हुँदो रहेछ हजुर भन्दै थियो कि। त्यही भएर त्यो स्पोर्ट्समा एउटा ताइक्वान्डो खेलेको कुरा आयो, रेड बेल्ट लिएर भलिबल अरु कलेज टाइममा भयो। कलेज टाइम बास्केटबल खेल्दैन, भलिबल खेल्दैन, भलिबल धेरै। कलेजमा म इन्द्रेश्वरमा म सुगरिका दिजुले हामीलाई एकचोटि आउनु पनि भएको थियो मिस नेपाल भएपछि। हामी भर्खर फर्स्ट इयरमा थिएँ म +2। अनि त्यो टाइममा म इन्सपायर भएको थिएँ उहाँसँग। उहाँले 1 घन्टाको क्लास लिनुभएको थियो होइन, पर्सनालिटी डेभलपमेन्टको क्लास लिनुभएको थियो। एकदम राम्रो लाग्थ्यो। त्यो टाइममा सिल जितिरहेको थिएँ, राम्रो भएको थियो। त्यो प्राइजकै कुराहरू थियो। प्रोग्राममा आउनुभएको थियो। पहिला मिस नेपालमा लागु भन्ने भएन? खोइ कहिले पनि मिस काभ्रेमा पार्टिसिपेट हुँदा 3-4 जना गएको थियो हाम्रो काभ्रेमा पनौतीबाट। म मात्र घरबाट जान नपाएको थिएँ, सबैजना गयो। मलाई त्यतिमा पनि जान नदिएपछि अरू त के कुरा, झन् फिल्म खेल्ने कुराले त सबैलाई जोड आएको थियो कि सबैजनाको। भागेको थिएँ नि, म त खेल्दिनँ भनेर प्रपोज आएपछि भागेर घरसम्म आएर सबैले कन्भिन्स गरेर कुरा हो नि त। पहिलो फिल्मको एक्सपिरियन्स कस्तो थियो खेलिसकेपछि? खेलिसकेपछि चाहिँ हजुरको लागेको थिएन। मैले पहिला के भनेको थिएँ थाहा छ हजुरलाई, मैले 2 जना अस्ति जुन अब हाम्रो लागि अगाडि होइसिन्छ यताको थियो, उहाँहरूलाई मैले प्लिज हजुरहरूको फिल्म डुब्छ मलाई नलिनु न प्लिज, म नयाँ मान्छे म काम गर्न सक्दिनँ भने कि। उहाँहरूले कन्फर्म गरेपछि पनि प्लिज रिस्क नलिनुहोस्, बरु राम्रो काम गर्ने मान्छे लिनुहोस्। मैले कहिले काम गरेको छैन, हुँदैन भनेको थिएँ क्या डाइरेक्ट। तर उहाँहरूले चाहिँ तिमीले जुन काम गरेको छौ त्यो 40% थियो होइन त्यो अडिसनमा, र तिमीले हामीले भनेको मान्यौ र हाम्रो रुल्सहरूलाई अप्नायौँ भने तिमी राम्रो गर्न सक्छौ भनेर जुन कन्भिन्स गर्नुभएको थियो कि। याद छ हामीले कहाँ भेटेला पछि कुराकानी गरेका थियौँ, डाइरेक्टर साहब शिव रेग्मी आउनु भएको थियो, मेरो गुरु जसले मलाई बनाउनु भयो हैन, तपाईँ आउनु भएको थियो, हो श्रीकृष्णजी आउनु भएको थियो, कुराकानी भएको थियो, याद आइहाल्छ है। त्यतिखेर कुरा गर्दाखेरि नायिका नयाँ लिनु भएको छ भन्दाखेरि नायिका नयाँ मात्रै हो, काम गरिसकेपछि उहाँको काम हेरिसकेपछि थाहा हुन्छ उहाँ कति राम्रो गर्नुहुन्छ भनेर त्यतिखेरै भन्नुभएको थियो। हो दर्शकहरूले सबैले निरुता दिजु होइसिन्थ्यो, दादा होइसिन्थ्यो त्यो बेलाको जलजलभक्त कलाकार होइन। तर त्यो क्यारेक्टरमा जो कोही भयो नि त्यत्तिकै माया पाउँथ्यो क्या। मेरो ठाउँमा त्यो मुना भन्ने क्यारेक्टर अब मैले जो कोही गएर त्यो मुना क्यारेक्टरमा प्ले गरे भए पनि दर्शकले त्यत्तिकै माया गर्थ्यो। यस्तो लाग्छ श्वेता आफूलाई चाहिँ, श्वेतालाई यति धेरै मान्छेले किन माया गर्छन्? किनकि लाखौं छन् फ्यानहरू, अथवा त्यो केही फेसबुकमा लेख्यो भने अथवा कहीँ कतै न्युज आयो भने त्यसलाई फलो गर्ने कमेन्ट गर्नेहरू लाखौं मेसेज आउँछ या तपाईँ चिन्ता नगर्नु यस्तो नगर्नु हामी छौँ हैन, सम्झाउनुहुन्छ फ्यानहरूले। देश विदेशबाट सबै ठाउँबाट उत्तिकै माया पाएको छ। त्यो सायद मेरो पीडालाई उहाँहरूले महसुस गर्नुभयो, मैले गरेको भनौँ न साहसलाई उहाँहरूले खुस लिएर हुन्छ नि इन्स्पायर हुनुभयो, साहस दिएर खुसी हुनुभयो, त्यही लाग्छ मलाई। सबैको लाइफमा पर्छ नि हैन दिलो चाडो, त्यसलाई उहाँहरूले साथ दिनु भएको। अब यो अलिकति थोरै मलाई सोध्न मन थिएन तर कुरा आइहाल्यो, मलाई जोड्न मन लाग्यो। अब एक्लो सधैँ हुन सकेला? एक्लै त सुनि होइन, अब सोच्ने हिसाबमा धेरैले विचार गर्नुहुन्छ माया गर्ने जन्मिँदा नि एक्लै जन्मेको, त्यसरी बुझ्नुहोस् न लाइफलाई। अब यसरी उत्तर आएपछि म अब धेरै कुरा सोधिन। पनि एक्लै थिएँ, अहिले पनि एक्लै छु। डबल कहिले थिएँ भने बाटोमा हिँड्दाखेरि साथीभाइहरू भेटिन्छन् अथवा साथ कति पाइन्छ हैन, तर मान्छे त एक्लै हुन्छ। एक्लै हजुरको लागि हजुरले बोल्नुहुन्छ, मेरो लागि म बोल्छु हैन। लाइफ यही नै यसो हेर्यो भने सबैजना आफ्नै हो हैन, नत्र त यही हो लाइफ यही नै हो। अब अलिकति लाइफको बारेमा सर्ट फर्ममा भनौँ त के हो त लाइफ? लाइफ मेरो भनौँ न सुख दुःख सबै कुरा मिसिएको एउटा प्याकेज हो कि। यसमा उकाली ओह्राली दुःख सुख एक्साइटमेन्ट ह्याप्पी स्याड सबै कुरा आउँछ कि। कुन बेला के आउँछ थाहा हुन्न क्या, कुन इन्सिडेन्ट आउँछ, वाट नेक्स्ट भन्ने कुरा कसैलाई थाहा हुन्न। अब मलाई के लाग्छ भन्दा यो फुल प्याकेजमा दुःखको प्याकेज सकियो, पार्ट सकियो जस्तो लाग्छ। अब मलाई लाग्छ अब एउटा सुख हाँसो खुसी एक किसिमको खुद शान्त त्यो माहौल श्वेताजीको जीवनमा अब आउँछ।
अब कान्छी हेरेपछि सबैले माया गर्नुहुन्छ होला होइन माया कम त गरेको छैन नि त छैन मैले भने त्यही त मैले जुन क्रिएसन गरेको छु यति प्रेसरली मैले एउटा कान्छीलाई जन्माएको छु नि त्यो कान्छीलाई यतिकै माया गरिदिनुहुन्छ जस्तो लाग्छ होइन त्यो त कुनै शङ्का छैन अब श्वेताजीको कान्छी सबैका लागि प्रतीक्षाको चलचित्र बनेको छ क्या हजुरहरूले कसरी बुझ्नुहुन्छ होइन यो धेरैले कतिले के सोध्नुहुन्छ भन्दाखेरि के छ श्वेताजी गेस्टबाट आउँदाखेरि उहाँको सबै कुराहरू हामीलाई सुनाउनुहोस् है फेरि पर्सनली त भेट्न पाइन्न माध्यम त यही रेडियो हो अथवा युट्युब हो टेलिभिजन हो होइन हजुर अनि धेरैले यो बुझ्न खोज्नुहुन्छ क्या त्यही भएर खालि त्यो वेमा मात्र मैले सोधेँ मलाई त श्वेताजीको बारेमा प्रायः सबै कुरा थाहा छ मैले त सोध्नै परेन नि आफ्नो लागि त मैले भनेको लाइफमा नि मैले अब के हुन्छ भन्ने कुरा हजुरलाई थाहा छ थाहा छैन हजुर कुन वेबाट घर जानुहुन्छ थाहा हुन्न लाइफको जीवनको स्टोरी पनि त्यही हो अब लाइफले कुन टर्न लिन्छ थाहा हुन्न एउटा त्यो फ्युचर क्रिएट गरेर म यस्तो गर्छु भनेर प्लानिङ गरेर हिँड्ने एउटा सम्झौता मात्र हो गम्भीर कुरा आयो हामी भावनात्मक रूपमा अब धेरै डुब्न चाहँदैनौँ म पनि डुब्दिनँ खुसी कति हुनु भने कान्छी भन्ने बित्तिकै त हाँसेको खेलेको रमाको गाएको नाचेको चुलबुले भएको पो खोज्छन् त मान्छेले कान्छी यस्तै हो त्यो कान्छी झन् राम्रो छ मुभी नै हेर्नुपर्छ त्यसको लागि कान्छीको के छ माया गर्नुहुन्छ अलिकति नि लामो सास फेरेर वाउ कान्छी भन्नुहुन्छ माया गर्नुहुन्छ कान्छीको एउटा डायलग चाहिँ सुनाउँ त आज यो इन्सिडेन्ट हो होइन लाइफमा यस्तो मोड आउँछ मेरो सानो डायलग छ एउटा कन्भिन्सिङ पाराले एउटा हिरो चाहिँ म नाम लिन कुन हिरो त्यहाँभित्र जो पनि हुन सक्छ होइन हिरोले मलाई खोज्दै आउँछ कान्छीको साथी यस्तो हुन्छ होपलेस खोज्दै आउँछ कि समबडी मलाई खोज्दै आउँछ एउटा पार्टको कुरा छ एउटा सिन त्यो 2 मिनटको छ त्यो पार्टमा चाहिँ मैले नै क्रिएट गरेको हो स्क्रिप्ट राइटरसँग बिचरा अब के गर्ला त्यसले होइन अब कहाँ जाने के गर्ने कुनै वे नै छैन कि उसलाई अब मर्न पनि सक्छ बाँच्न सक्छ के गर्ला भन्नेको स्टेज छ कि त्यहाँ अनि कान्छी त कहाँ गइरह कति खोजेर हिँड्ने कहाँ गइरहेको थिएछ यत्रो बेरसम्म भन्छ क्या अनि मैले एउटा पात्रको नाम लिन्छु मलाई नखोज म त दाग लागेको मान्छे मलाई खोजेर तेरो जिन्दगी बर्बाद नगरिरह म घरको न घरको भएँ यस्तो टाइपको डायलग छ क्या यो त डायलग भन्दै गएको भन्दिनँ अब धेरै नभनौँ यो फोनका लागि चाहिन्छ यो कान्छीको कुरा भयो है कुराकानी गर्दा गर्दै धेरै कुराहरू हामीले गऱ्यौँ अब श्वेताजीको एउटै कुरा भन्न हामीले छुटाएका छौँ उहाँ असाध्यै राम्रो लेख्नुहुन्छ है उहाँ कवयित्री पनि हो उहाँ राम्रो लेख्न सक्ने त्यो क्षमतावान लेखिका पनि हो भन्छु लेख्न मन लाग्छ तर त्यही लेखेको सबैलाई मनपर्छ पक्का राम्रो बारे अब हामीले छुट्टिनु पर्ने बेला अब कति छिटो समय बितेछ सबैजनाले हेरिरहनु भएको छ हामीलाई यता झन् इनर्जी मिलिरहेको छ कि मैले चाहिँ तपाईँलाई इन्टरभ्यू लिन आउँछु एक दिन चाहिँ त्यो मेरो लागि मौका हुनेछ रमाइलो हुँदो रहेछ हामी दुईजना राम्रै गर्छौँ त्यो पनि होला थ्याङ्क यू सो मच मलाई धेरै पछि हुन्छ नि मामा घर आएको फिल भइरहेको छ साँच्ची हो त्यति रमाइलो लागिरहेछ यो त मामा घरमा त बोलाइराख्नु पर्यो अब पक्का बोलाइराख्ने माहौल बन्छ नि स्कुलबाट भागेर पनि जसरी पनि अझ बढी खुसी अझ बढी सुख अझ बढी सफलता मिलोस् धेरै धेरै धन्यवाद यो समयका लागि थ्याङ्क यू सो मच नरेश दाई मैले दाई भनेर इन्डस्ट्रीमा रेस्पेक्ट गर्ने व्यक्ति अनि थ्याङ्क यू सो मच सबैलाई मैले धेरै मिस गरेर छु यो इमेज एफएमलाई धेरै बोलाउनु हुन्थ्यो त्यो आफ्नो व्यस्त सेड्युलले गर्दा आउनु पाएको थिइनँ र इमेज च्यानल इमेज एफएम इमेज इन्टायर प्रोग्राम हेरेर बस्नुहुने सबै श्रोताहरू दर्शकहरूलाई म हृदयदेखि नै थ्याङ्क यू भन्छु मलाई फेरि नयाँ जीवन दिनुभएको छ फेरि अर्को कान्छी अर्को श्वेता जन्मेको छ होइन जसरी पहिला माया गरिदिनुहुन्थ्यो अब पनि मलाई त्यत्तिकै माया गरिदिनुहोस् र तपाईँहरूको साथ माया पायो भने अझ केही गर्न सक्छु तपाईँहरूलाई मनपर्ने काम गर्न सक्छु जस्तो लाग्छ एन्ड थ्याङ्क यू सो मच सबैलाई थ्याङ्क यू सो मच जय होस् The Evening Golf with Naresh.